शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो, स्मार्ट बनो, पानी बचाओ। अंतरराष्ट्रिय स्तर को नुहाउने साबुन एलजी लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्दे विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। रंगहरूको पर्व होली आज तराईका जिल्लाहरूमा धुमधामसँग मनाइयो। बुद्ध सामुदायिक टेलिभिजनद्वारा होली मिलनको आयोजना। प्रदेश 5को सरकारले कानून बनाउन तयारी सुरु गर्यो। मुख्यमन्त्री, मन्त्री र सांसदको पारिश्रमिक निर्धारण प्रारम्भिक मस्यौदा तयार। र खुल्ला चौरको रूपमा रहेको पाल्पाको तालपोखरा स्थानीयहरूको प्रयासबाट अहिले मिनी फेवातालको रूपमा विकसित हुँदै। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि। कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यौ। खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उही छ संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल। राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि। Come Russia Jam 40,000 जितेछन् FIFA World Cup हेर्न जाने मौका। कोक स्पाइडर फ्यान्टाको लेभलको पछाडि रहेको युनिक कोड 37722 मा एसएमएस गर्नुहोस्। साथै हरेक दिन जित्नुहोस् 200 भन्दा बढी उपहार। कोक Come Russia Jam। कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरी घरी। हर दिन स्पर्शको चाह गर्छ मन, किनकि उनी खास छिन्। तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास। हाम्रो नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु, त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निशिङ एन्ड डेकोर प्लेसमा। ल हेर, ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटिज अफ दराज, अफिस तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट। ओ माई गॉड, धेरै खुसी छु म। हजुर, खुसीका लागि तपाईँ पनि पाल्नुहोस् कम्प्लिट फर्निशिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पूनम फर्निशिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847751222, 9804462305। अब समाचार विस्तारमा। आज तराईका जिल्लाहरूमा फागु अर्थात होली पर्व मनाइएको छ। तराईमा होलीलाई विशेष महत्वका साथ मनाउने गरिन्छ। रंगहरूको पर्व होलीलाई मित्रता, आत्मीयता, सामिप्य र सद्भाव दर्शाउने पर्वको रूपमा पनि लिने गरिएकाले साथीसँगै आफन्तहरू जम्मा भएर होली खेल्ने गरिन्छ। पहाडी तथा हिमाली जिल्लाहरूमा होली मनाइएको भोलिपल्ट तराईमा होली पर्व मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा खुसियाली प्रकट गर्न सामूहिक रूपमा भेला भएर एक अर्कामा रङ दलेर मनाउने गरिन्छ। होलीमा प्रयोग गरिने रंगहरूको आफ्नै महत्व रहेको छ। नीलो रंगलाई धर्मयुद्धको प्रतीक मानिन्छ। पहिलो रंग भगवान विष्णु र श्रीकृष्णको प्रिय रंग हो। भगवान गणेशलाई सबै रंग मन पर्ने तथा रातो रंगलाई शक्ति र सौभाग्यको सूचक मानिन्छ। सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपले विभिन्न जालबन्द पनि नसकेपछि आगोबाट नसल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकालाई प्रहलादले काखमा लिएर आगोमा बस्न लगाउँदा प्रहलादलाई केही नभएको, तर होलिका आफै जलेर नष्ट भएपछि असत्यमाथि सत्यको विजय भएको प्रतीकको रूपमा होली पर्व मनाउने गरिएको छ। होलीको अवसरमा सरकारले शुक्रबार तराईका जिल्लामा सार्वजनिक बिदा समेत दिएको छ। बुद्ध सामुदायिक टेलिभिजनले पनि होली मिलन कार्यक्रम सम्पन्न गरेको छ। कर्मचारी सञ्चालक समिति तथा शुभेच्छुक सहित होली मिलन कार्यक्रम सम्पन्न गरिएको हो। टेलिभिजनले प्रत्येक वर्ष होली मिलन कार्यक्रम सम्पन्न गर्दै आएको छ। टेलिभिजनका अध्यक्ष पृथ्वी बहादुर फौजदारको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष ओम गेवाली, कार्यकारी अधिकृत विष्णु भुषाल लगायतको सहभागितामा होली मिलन कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा टेलिभिजनका अध्यक्ष फौजदारले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि टेलिभिजनले होली विशेष कार्यक्रम सम्पन्न गरेको बताउनुभयो। कार्यकारी अधिकारी विष्णु भुषालले टेलिभिजनले पारिवारिक वातावरणमा होली मिलन कार्यक्रम सम्पन्न गरिएको जानकारी गराउनुभयो। सो अवसरमा पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जोशी, बोर्डका सदस्यहरू गोपाल गेवाली, दुर्गा नेपाल लगायतको सहभागिता रहेको थियो। नेपाल पत्रकार महासंघ रूपन्देहीले शुक्रबार होली मिलन कार्यक्रम सम्पन्न गरेको छ। रूपन्देहीका सम्पूर्ण पत्रकारहरूको उपस्थितिमा पत्रकार महासंघको परिसरमा होली मिलन कार्यक्रम गरिएको हो। एक आपसमा भाइचारा स्थापित गर्ने र होलीलाई मिलनको पर्वको रूपमा मनाउने उद्देश्यका साथ कार्यक्रम गरेको हो। प्रदेश नम्बर 5का आन्तरिक मामिला तथा कानून मन्त्री कुलबहादुर केसीले अब पर्वलाई वर्गीकरणका आधारमा मनाउनु पर्ने बताउनुभयो। उहाँले प्रदेश नम्बर 5मा कुन पर्वलाई मनाउने भन्ने बारेमा कानून बनाउने तयारीमा रहेको बताउनुभयो। मन्त्री केसीले 5 नम्बर प्रदेशका 12वटै जिल्लालाई समेटेर प्रादेशिक सञ्चार प्रतिष्ठान गठन गर्ने विषयमा मन्त्रालयमा छलफल भइरहेको बताउनुभयो। सबैको पेशागत सुरक्षाको प्रश्न, पेशागत रूपले त्यसको मर्यादाको प्रश्न, पेशागत रूपले उसको दक्षताको प्रश्नमा पनि ओरिएन्टेसन तालिमहरू, प्रशिक्षणहरू। कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जोशीले पत्रकार महासंघले सबै संघ संस्था र पत्रकारहरूका बीचमा भेटघाट गर्ने उद्देश्यले होली मिलन कार्यक्रम गरिएको बताउनुभयो। होली मिलनमा प्रदेश सांसद, रूपन्देहीका विभिन्न उद्योगी व्यवसायिक संघ संस्थाका प्रतिनिधि, संचार सम्बद्ध संस्था र पत्रकारहरूको उपस्थिति रहेको थियो। होली मिलनका अवसरमा घैटो फोर तथा लुम्बिनी टेलिभिजनले विशेष सांगीतिक प्रस्तुति देखाइएको सचिव रामप्रसाद आचार्यले जानकारी दिनुभयो। आज तराईमा धुमधामका साथमा होली पर्व मनाइएको छ। विभिन्न संघ संस्था तथा युवाहरूले आफ्नो समूह बनाएर होली पर्व मनाएका छन्। सहकर्मी विनोद परियारले तयार पारेको रिपोर्ट। रूपन्देही तराईको जिल्ला भए पनि होलीमा दुवै दिन उत्साह देखिन्छ। दोस्रो दिन त झन रङमा रमाउनेहरूको जताततै उत्साह देखियो। बुटवल र भैरुवाका प्रत्येक चोक होलीले रङ्गीन बन्यो। विभिन्न संघ संस्थाले होली मिलनका कार्यक्रम गरे भने युवाहरू आआफ्नो समूह बनाएर एक आपसमा रङ दल्दै होली मनाएका छन्। परम्परागत रूपमै हामीले यसलाई चाहिँ सफल बनाउनुपर्छ, बचाइराख्नुपर्छ। यो संस्कृति हो कि वर्षैभरिका चाहिँ जुन सुख दुःखलाई पनि एउटा होली पर्वमा यो सप्तरङ्गी रङहरूले उनको अनुहारमा मुस्कान ल्याउने एउटा जुन पर्वको रूपमा यो आजको विजय उत्सव जस्तो पनि हो र मान्छेले कतिपय कुराहरू व्यवहारिक रूपमा अभिव्यक्ति गर्न नसकिने आजको दिनमाहरूमा विगतमा भएका कमी कमजोरी आफूले गरेका त्रुटिहरू यी सबै कुरालाई बिर्सेर आजको दिनमा यो पर्वको रूपमा लिएर त्यसलाई हर्ष उल्लासका साथ मनाइरहँदाखेरि यो होली वास्तवमा विजय उत्सवको रूपमा चाहिँ यसलाई मनाउनुपर्छ। तर पछिल्ला दिनहरूमा विभिन्न खालका विकृति र विसङ्गतिले यसलाई छाएको छ। यसलाई अब परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। वास्तवमा बचाएर राख्नुपर्छ यो मिलनको र जति दुश्मनहरूसँग पनि यो चाहिँ मेलमिलाप गर्ने चाडपर्वको रूपमा यसलाई विकास गर्नुपर्छ। धेरै विकृति विसङ्गति यसले निम्त्यायो भने त्यसलाई अलिकति न्यूनीकरण गर्नुपर्छ। होलीलाई भेटघाट शुभकामना आदान प्रदान र एक आपसमा खुसियाली साटासाट गर्ने पर्वको रूपमा स्वीकार गर्नेहरू प्रत्येक वर्ष बढ्दै गएका छन्। शुक्रबार रूपन्देहीका विभिन्न सङ्घ संस्थाले होलीलाई मिलनको पर्वको रूपमा मनाएका छन्। सर्वसाधारण नागरिकसँगै प्रदेशका मन्त्री, सांसद, जनप्रतिनिधि र सञ्चारकर्मी समेत यो पटकको होलीमा रमाएका छन्। हामीले यो प्रदेशमा कुन चाड मनाउनु हुने हो, कुन चाड आवश्यक छैन, कुन राष्ट्रिय चाड नत्र भने चाडबाडलाई सस्तो ढङ्गले विभाजन गरियो भने प्रादेशिक रूपले विधै विधा 365 दिन नाग्ला भन्ने डर पनि भयो। भातृत्व प्रेम र सद्भाव कायम गर्ने र शुभकामना आदान प्रदान गरेर एक आपसमा रहेका कुनै पनि विकृतजन्य क्रियाकलापहरूलाई त्याग गर्ने र अब पछिका दिनहरूमा एउटा सदायुक्त मित्रवत समाज निर्माण गर्ने भावनाका साथ मनाउने होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाउने गरिन्छ। यो नेपाल, भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। यसको धार्मिक पक्ष बुझेर भन्दा पनि यसलाई सामाजिक एकता र सद्भावको पर्वको रूपमा भनी सबैले स्वीकार गरेका छन्। यो वर्ष होलीलाई बुटवल, भैरहवा, देवदह, मणिग्राम र सैनामेना लगायतका क्षेत्रमा भव्य रूपमा मनाइयो। कतै घैँटो फोहोर त कतै सांस्कृतिक कार्यक्रमहरू भएका थिए। युवा पुस्ताको बाक्लो उपस्थितिसँगै यो पर्व सभ्य बन्न नसकेको गुनासो पनि छ। इच्छा विपरीत रङ दल्ने, लोला हान्ने र मादक पदार्थको सेवन यो पटक पनि देखिएको छ। होली जस्ता पर्वको सांस्कृतिक महत्त्वलाई जोगाउँदै सभ्य रूपमा मनाउने दायित्व हरेक सचेत नागरिकको काँधमा आएको छ। बुद्ध टेलिभिजनका लागि क्यामेरामा कपिल अधिकारी र विमल पुरीका साथ विनोद परियारको रिपोर्ट। बुद्ध समाचारमा अब पालो विश्रामको। केटा यार भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ला यो फुरन्दा नखा। वाह क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार। अझैले न स्कूल कलेज बच्चा बच्ची देखि बुढ़ा बुढ़ी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकीन काजू फ्राई, दालमोट, आलू चिप्स, हरिराम र स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स, तिलोत्तमा 13, रूपन्देही, नेपाल। जब संघर्षबाट कमाएको धन खुशी, आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उच्चो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लो बेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिम को एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स, सैनामेना, 3, मुर्गिया। प्रोपराइटर रितु बानिया, दीपेन्द्र चौधरी। सेल 9857036353, 9807565628। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला, त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पंचकन्या पाइप तथा फिटिङहरू। पंचकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पंचकन्या ट्याङ्क पनि भविष्य सोचौं स्मार्ट बनौं पानी बचाऊं। पंचकन्या यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूम को व्यवस्था। विवाह पार्टी बर्थडे पार्टी तथा व्रतबन्धका लागि एसी सहित का शानदार पार्टी हल, साथ में कन्फ्रेंस हल, स्वास्थ्यकर खाना र नास्ता को व्यवस्था, 24 घंटा लाइन को व्यवस्था, 3 किलोमीटर सम्म होम डेलिभरी को व्यवस्था, रेस्टुरेंट एंड बार सर्विसेस, शुभ कार्यलाई यज्ञ को व्यवस्था, प्रोजेक्टर को व्यवस्था, पारिवारिक वातावरण में संचालित पार्टी प्यालेस। यति पार्टी प्यालेस एंड रेस्टुरेंट, तिलोत्तमा 15 कोटी हवा। फोन नंबर 071 561 941, मोबाइल 98 570 35 029। मैनेजिंग डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। रंगहरूको पर्व होली आज तराईका चुलाहरूमा धुमधामसँग मनाइयो। बुद्ध सामुदायिक टेलिभिजनद्वारा होली मिलनको आयोजना। प्रदेश 5 को सरकारले कानून बनाउन तयारी सुरु गर्यो। मुख्यमन्त्री, मन्त्री र सांसदको पारिश्रमिक निर्धारण प्रारम्भिक मस्यौदा तयार। र खुल्ला चौरको रूपमा रहेको पाल्पाको ताल पोखरा स्थानीयहरूको प्रयासबाट अहिले मिनी फेवा तालको रूपमा विकसित हुँदै। अब समाचार विस्तारमा। होली पर्वलाई मर्यादित र सभ्य बनाउन रूपन्देही प्रहरीले निगरानी बढाएको छ। तराई र पहाड मुलका बासिन्दाको उत्तिकै बसोबास रहेको रूपन्देहीमा 2 दिन होली मनाउने भएकाले प्रहरले निगरानी बढाएको हो। पछिल्लो समयमा होली उशृङ्खल रूपमा मनाउने क्रम बढेपछि यो वर्ष त्यस्ता गतिविधि रोक्न प्रहरीले विशेष सुरक्षा अभियान सुरु गरेको छ। रूपन्देहीका मुख्य शहर बुटोल र भैरहवामा होलीमा उशृङ्खल घटनालाई रोक्न प्रहरी गस्ती बढाइएको प्रहरीले जनाएको छ। उशृङ्खल गतिविधि रोक्न प्रहरी गस्तीलाई बढाइएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी पवनराज भट्टराईले बताउनुभयो। होलीका दिन ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउनेलाई पनि कारवाही गरिने ट्राफिक प्रहरीले जनाएको छ। सबैको साझा र मित्रवत चाड भएकाले मर्यादापूर्वक होली मनाउन इलाका प्रहरी कार्यालय बुटोलले पनि आग्रह गरेको थियो। होलीका दिन हेलमेट नलगाई मोटरसाइकल चलाउने, 2 जनाभन्दा बढी बस्ने, मादक पदार्थ सेवन गरेर मोटर र जीपको छतमा चढेर यात्रा गर्नेलाई कारवाही गरिने पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटोलले जनाएको छ। प्रदेश 5 को सरकारले कानून बनाउन तयारी सुरु गरेको छ। आवश्यक कानूनको मस्यौदा बनाउन सुझाव आयोग गठन गरिएको छ। आगामी 27 गते बस्ने प्रदेश सभाको बैठकमा 3 वटा विधेयक पेश गर्ने तयारी गरिएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले पारिश्रमिक निर्धारणका लागि प्रस्ताव तयार पारेको छ। मुख्यमन्त्री, मन्त्री र सांसदको पारिश्रमिक निर्धारण प्रारम्भिक मस्यौदा तयार गरेको हो। जसअनुसार मुख्यमन्त्रीको मासिक पारिश्रमिक 60,900 र मन्त्रीको 52,000 हुनेछ। प्रदेश सांसदको पारिश्रमिक 45,000 प्रस्ताव गरिएको छ। त्यसबाहेक सदस्यले दैनिक भत्ता 750 र भ्रमण भत्ता 1,500 रुपैयाँ पाउनेछन्। यसलाई अन्तिम रूप दिन बाँकी नै छ। मुख्यमन्त्री कार्यालयका कानुन सचिव निर्मला अधिकारी भट्टराईले बताउनुभयो। हामी मस्यौदा निर्माण तथा आवश्यक भौतिक पूर्वाधार लगायतको चाँजो पाँजो मिलाइरहेका छौँ। प्रदेश संघीय र स्थानीय कानूनसँग आपसमा नभाजिने गरी कानूनहरू निर्माण गर्नुपर्नेछ। प्रदेश कर, प्रदेश सुरक्षा, वित्तीय विनियोजन, मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा अन्य सुविधा, प्रदेश सरकारको कार्यविभाजन र कार्य सम्पादन सम्बन्धी नियमावली र प्रदेश सभाको विशेष अधिकार सम्बन्धी प्रदेश कानून तत्काल बनाउन आवश्यक रहेको आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले बताउनुभयो। नेपाली कांग्रेसको संसदीय दलको नेतामा उम्मेदवारी दिन 41,000 रुपैयाँ दर्ता शुल्क तोकिएको छ। निर्वाचन समितिले सूचना सार्वजनिक गरी दरखास्त शुल्क र निर्वाचन कार्यतालिका बारे जानकारी गराएको छ। कार्यतालिका अनुसार फागुन 20 गते साँझ 6 बजेदेखि 7:30 बजेसम्म उम्मेदवारी दर्ता, सभा 8 बजेसम्म दावी विरोधमाथि जाँचबुझ गरी नामावली प्रकाशन, फागुन 21 गते सभा 8 बजेसम्म उम्मेदवारी फिर्ताको समय तोकिएको छ। त्यस्तै उम्मेदवारले नाम फिर्ता लिने समय फागुन 21 गते बिहान सभा 8 बजेसम्म तोकिएको छ। त्यसपछि फागुन 21 गते बिहान 8:30 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने र दिउँसो 10 देखि 1 बजेसम्म मतदानको समय तोकिएको छ। संसदीय दलको नेता चयनका लागि कांग्रेसले चिनकाजी श्रेष्ठको संयुक्तमा विश्वराज आङदेम्बे, नवीन्द्र राज जोशी सदस्य रहेको निर्वाचन समिति गठन गरेको थियो। मतदान भने सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा हुनेछ। रूपन्दे उद्योग संघको आयोजनामा शुक्रबार होली पर्वको अवसर पारेर होली शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। संघको सभाहालमा आयोजित कार्यक्रममा बुटोलमा क्रियाशील विभिन्न संघ संस्थाहरूमा प्रमुख संघका पूर्व अध्यक्षहरू, पदाधिकारी, सल्लाहकार, कार्य समितिका सदस्य तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। रङ एक आपसमा लगाउँदै शुभकामना साटासाट गरिएको कार्यक्रममा बोल्ने अगुवाहरूले होली पर्व असत्यमाथि सत्यको जितमा मनाइने हुँदा हामीले पनि सत्यको बाटो पहिलाउनु पर्ने बताएका थिए। उनीहरूले होली पर्व मिलनको पर्व पनि भएको हुँदा संघ संस्थाहरूमा रहेका विवादहरूलाई बिर्स र एकताको सूत्रमा बाँध्न प्रेरणा मिलोस् भन्दै समयमा शुभकामना दिएका थिए। कार्यक्रममा बोल्दै संघका अध्यक्ष गणेश अधिकारीले वर्तमान नयाँ परिवेशमा होली पर्वले व्यवसायीहरूलाई पनि नयाँ सद्भाव र एकताको सन्देश छर्नुपर्ने बताउनु भयो। उहाँले रङ्गहरूको खुसियाली जस्तै सद्भाव, भातृत्व र आत्मीयता बढाउने हुँदा आगामी दिनमा सबैको उन्नतिमा जोड दिनुभयो। संघका अध्यक्ष गणेश प्रसाद अधिकारीको अध्यक्षता वरिष्ठ उपाध्यक्ष बाबुराम बोहराको स्वागतमा भएको कार्यक्रममा पूर्व अध्यक्ष श्याम बहादुर पाठक, पश्चिम नेपाल बस व्यवसायी संघका अध्यक्ष ददीराम खरेल, नेपाल पत्रकार महासंघका अध्यक्ष यानेन्द्रजी लगायतले बोल्नु भएको थियो। उता आदर्श सेवा समाज 3/5 नयाँ मिल रूपन्देहीले आज होली मिलन कार्यक्रम सम्पन्न गरेको छ। आदर्श सेवा समाजको आयोजनामा विभिन्न व्यक्तित्वहरूको सहभागितामा होली मिलन कार्यक्रम गरिएको हो। एक आपसमा भाइचारा स्थापित गर्ने र होलीलाई मिलनको पर्वको रूपमा मनाउने उद्देश्यका साथ कार्यक्रम गरिएको हो। संस्थाका अध्यक्ष भास्करनाथ पाण्डेको अध्यक्षता, पूर्व वरिष्ठ प्रहरी उपरीक्षक तथा समाजसेवी लक्ष्मी प्रसाद बस्यालको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा प्रमुख अतिथि बस्यालले होली पर्वले आपसी सद्भाव, भातृत्व र आत्मीयता बनाउन सहयोग हुने बताउँदै यस्ता पर्वलाई सभ्य र सौहार्दपूर्वक मनाउन आग्रह गर्नुभएको थियो। उहाँले पर्वको नाममा विकृति विसङ्गति बढाउन नहुनेमा जोड दिनु भएको थियो। संस्थाका सचिव गणेश प्रसाद पाण्डेको सञ्चालन, सुरेश नेपालको स्वागत तथा सम्मेलनमा भएको कार्यक्रममा तिलोत्तमा व्यापार संघ रूपन्देहीका उपाध्यक्ष रामचन्द्र पाण्डे, यातायात भलाइ कोषका कोषाध्यक्ष विजेश नेपालले र विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको